महोत्तरीमा पर्ने 10 गजा क्षेत्रमा कतै बजारै राखिएको छ त कतै पसल छन् भने कतै घर छन् कतै खेती नै गरिएको छ यसले दुई देशको सीमा छुट्याउन मुस्किल हुने गर्दछ 10 गजामा मानिस बसोबास गर्न नमिल्ने अन्तर्राष्ट्रिय मान्यता छ महोत्तरीमा भने नेपाल र भारत दुवै देशका नागरिकले सीमा क्षेत्र अतिक्रमण गरेका छन् लगाइएको हाट बजारहरू र सीमा अतिक्रमण जुन गरिएको छ बोर्डर पारिद्वारा त्यो सीमा अतिक्रमण गरिएका जग्गाहरू र 10 गजा क्षेत्रमा लगाइएका हाट बजारहरू तुरुन्तै व्यवस्थित गरियो र त्यहाँबाट फिर्ता गरियो नेपाल भारत सीमा छुट्याउने 10 गजा वारी महोत्तरीको सम्सी गाउँ र पारी कनमा छ सम्सी मात्र होइन मटिहानी बथनाहा मलिवारा नाकामा पनि 10 गजामा पिलर सँगै टाँसेर दुवैतर्फ घर बनाइएका छन् त्यहाँ दुवैतिरका नागरिकले व्यापार व्यवसाय समेत सञ्चालन गर्दै आइरहेका छन् 10 गजामा नेपालीहरूले नै खेतीपाती गरिरहेका छन् कतिपयले 10 गजालाई पराल राख्ने चौपाया बाँध्ने ठाउँ बनाएका छन् दुई मुलुक छुट्याउने यही 10 गजामा नेपाल भारतका नागरिकले हाट बजार लगाउँदा सुरक्षाका लागि चुनौती बन्दै गएको छ त्यस्ता कुराहरू र अरू चाहिँ अन्य जस्तै पशु चौपाएको व्यवस्थापन ती कुराहरू चाहिँ व्यवस्थापन कठिनै भएको छ जसले खुला सिमानाको कारण र अर्को चाहिँ बाक्लो बस्ती सिमानासँग जोडिएको कारणले गर्दाखेरि जुनसुकै बेला पनि सुरक्षा निकायको आँखा छलेर अवैध कारोबार पनि हुन सक्ने त्यस्तो खालको अवस्था छ नेपाल र भारत छुट्याउने 313-2 र 313-3 नम्बरको सीमा स्तम्भ बीच 10 गजामै माछा मासु तरकारी फलफुल लगायत हाट बजार लगाउने गरेका छन् 10 गजामा लगाउने गरिएको हाट बजारको अधिकांश ठाउँमा टहरामा पसल पनि राखिएको छ हाट बजारमै दुवै देशका सुरक्षाकर्मी खटिने गरेका छन् 10 गजाको बाक्लो बस्ती र 10 गजामै बजार लाग्ने गरेको कारण झट्ट हेर्दा त्यहाँ कता नेपाल कता भारत छुट्याउन मुस्किल हुने गर्दछ सरकारी तथ्याङ्क अनुसार महोत्तरीमा 45 स्थानमा नेपाल र भारतको सीमामा विवाद रहेको छ नियम विपरीत हाट बजार लगाइएको छन् जुन अन्तर्राष्ट्रिय मापदण्ड विपरीत रहेको छ र यसको कारणले यो दुवै मुलुकको लागि सुरक्षा चुनौती बन्दै गएको छ एलिनिज खबरका लागि कमलेश मण्डल महोत्तरी